नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आज हामीसँग हुनुहुन्छ लुम्बिनी अस्पताल बुटवलका उपप्रमुख मेडिकल ल्याब टेक्नोलोजिस्ट विनोद ग्यावाली यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा हजुर धन्यवाद नमस्कार कार्यक्रमको सुरुवात गरौँ यो खास गरी ल्याब परीक्षण चाहिँ किन गर्नुपर्ने आवश्यक बिरामीको लागि यसलाई अलिक खुलाइदिनुहोस् त अब धन्यवाद यो ल्याब परीक्षण भनेको अति नै संवेदनशील र बिरामीको लागि चाहिँ अति आवश्यक र ऊ चाहिँ के सहयोगमूलक चाहिँ परीक्षण हो यसले गर्दा बिरामीको स्ट्याटसहरू थाहा पाउन सकिन्छ अब बिरामीको अवस्था कुनै पनि डिजिजको सम्बन्धित अवस्थामा अब कस्तो छ त्यसको प्रत्येक रगतबाट परीक्षण गरेर पत्ता लगाउन सकिन्छ त्यसले गर्दा क्लिनिसियनहरूलाई चाहिँ ट्रिटमेन्टमा सहयोग हुन्छ अनि त्यसपछि रोग निदान गर्ने कुन रोग लागेको छ भनेर पत्ता लगाउन सकिने भयो र अनि त्यसपछि त्यसको लागि चाहिँ फेरि रोग नलाग्न दिनलाई चाहिँ हामीले जुन उपाय अप्नाउनु परिन्छ अप्नाउँछौँ नि त्यसको लागि पनि सहयोग मिल्छ यहाँ लुम्बिनी अस्पतालको यो प्रयोगशाला अथवा ल्याब विभागको प्रमुख पनि हुनुहुन्छ लामो समयदेखि काम गर्नुभएको छ अहिले के छ लुम्बिनी अस्पतालमा त्यसको सुधार अथवा अवस्था के छ हजुर त्यसको अवस्था भन्दाखेरि अब सुरुदेखि अहिलेसम्मको हामीले जुन धेरै वर्षदेखि म यहाँ कार्यरत छु त्यो अवस्थामा हामीले सुरुको अवस्था हेर्दाखेरि र अहिले हेर्दाखेरि धेरै आकाश जमिनको फरक छ म त्यो बेला 52 सालदेखि यहाँ कार्यरत छु र 65 सालमा प्याथोलोजिस्ट आउनुभएछ अनि प्याथोलोजिस्ट र अनि त्यसपछि म दुईजना भएर इन्चार्जसिपको रूपमा काम गरिरहेका छौँ त्यो बेला उपकरणहरू म्यान पावरहरूको धेरै कमी थियो अब बिस्तारै हामीले चाहिँ अब यो समयको माग अनुसार पनि भयो अनि होमवर्क गर्दै गर्दै अनि हामीले चाहिँ उपकरणहरू किन्ने क्रममा नयाँ नयाँ उपकरणहरू पनिबाट टेस्ट परीक्षण गरिन्छ र अनि ऊ चाहिँ छ के अरे जस्तो म्यान पावरहरू जस्तो स्तर वृद्धि भयो यो अस्पतालको पहिला म्यान पावर पनि धेरै कमी थियो स्तर वृद्धि भइसकेपछि जस्ट डबल म्यान पावरहरू थपिएको छ टेक्निसियनहरू 4 जना अनि 2 जना असिस्टेन्टहरू भनेको 4-6 जना एक्स्ट्रा थपिएछ अनि मेडिकल टेक्नोलोजिस्ट भनेको 7 औँ तहमा पनि 2 जना थपिएछ अनि प्याथोलोजिस्ट 9 औँ तहको 1 जना दरबन्दी थपिएको छ त्यसले गर्दा र एज ए होल हाम्रो उसमा चाहिँ प्राविधिक काम गर्ने कर्मचारीहरू 17-18 जना जति छौँ हामी चाहिँ त्यसको आधारमा र एउटा मैले भूमिका बाँध्न चाहिँ यो जुन सुरुमा सोध्नुभयो यो प्रश्न चाहिँ प्रयोगशालाको परीक्षण भन्ने कुरो सुरुमा मैले लगभग 33 सालमा महाराजगञ्जबाट प्रमाणपत्र त हेल्थ ल्याबमा पढ्न त्यहाँ इन्ट्रेन्समा गएको थिएँ अब मान्छेले के भन्थ्यो नि हेल्थ ल्याब भनेर यो ल्याब दिसा पिसाब जाँच्ने किन पढेको भनेर यस्तो कि यचे पढेको भए डाक्टर हुनु पाइन्थ्यो अथवा के भनेर गर्ने भन्थे अब त्यो बेलाको सिनारियो अनि हेर्दै जाँदा पछि हुँदै जाँदाखेरि आखिरी यो भनेको अति इम्पोर्टेन्ट पार्ट हो रहेछ चाहिँ यो उसको लागि चाहिँ चिकित्सक अथवा कुनै मेडिकल फिल्डमा डायग्नोसिसको लागि र ट्रिटमेन्टको लागि चाहिँ यो अपरिहार नभई नहुने एउटा प्रयोगशाला विधा चाहिँ हो त्यसले गर्दा यहाँले कुरा गरिराख्दा अञ्चल अस्पतालमा खास गरी अलिकन ल्याब टेस्टको रिपोर्टहरू गलत आएको गुनासो पनि कहिलेकाहीँ हामीले सुनिन्छ केही कुराहरू खास त्यसको लागि वास्तविकता के हो र त्यसलाई सुधार गर्नको लागि के गर्नु पर्ला यो कुराहरू पनि एकदम सान्दर्भिक छ किनभने यो पटक पटक आइरहेको र हुने कुराहरू नै हो अब मान्छेले के हुन्छ भने काम गर्दा गर्दै त्रुटिहरू हुने चान्सेस चाहिँ हुन्छ त्यसको लागि हुन्छ भन्दैमा हामीले फेरि त्यो त्रुटिलाई चाहिँ मिनिमाइज गर्नेतिर लाग्नुपर्छ र त्रुटि कहाँबाट भएको छ के छ हामीले इन्टर्नल्ली नै पत्ता लगाएर हामीले फेरि रिटेस्टिङ गर्ने कि अथवा रिस्याम्पलिङ गर्ने कि पेसेन्टसँग नयाँ स्याम्पल लिएर फेरि टेस्ट गर्ने कि त्यो कुराहरू भइरहेको छ तैपनि बाहिर कहिलेकाहीँ अचानक त्यो रिपोर्टहरू फाटफुट निस्किरहेको हुन्छ तर के हुन्छ भने यो एउटा टेक्निकल इरर भन्छ एउटा टेक्निकल भनेको ह्युमन इरर एउटा चाहिँ मेसिनरी इरर हुन्छ अर्को फेरि रिएजेन्टको इरर पनि हुन्छ किन मेसिनहरू कहिलेकाहीँ क्यालिब्रेट राम्रोसँग भएन भनेदेखि त्यसको त्यसले दिनुपर्ने रिजल्ट जति एक्युरेसी दिनुपर्ने हो नि त्यो चाहिँ नभइकन तलमाथि अपडाउन हुनसक्छ एउटा अर्को केमिकलहरूको इरर हुन्छ कहिलेकाहीँ एक्सपायरी नजिक भएको अथवा एक्सपायरी भएर अथवा बाहिरबाट कम्पनीले सप्लाई गर्दाखेरि कोल्ड चेन मेन्टेन नभएका केमिकलहरू त्यो हामीलाई थाहा हुँदैन लेभल चाहिँ लेखेको छ 2-8 डिग्री सेन्टिग्रेड भनेर लेभल हुन्छ एक्सपायरी डेट पनि
test vitra normal nature, baki nature, but test kit or water got a coil against your chemical co error saying prices only body matter and bacteria. Two saying got like a amulet, your chemical reject gorilla, or conaya chemical water in gorilla. Rod subdo minimize gurney, socket seven ambro udese bonico, biramilizai, soy report the error, any treatment of zarma soy gornicamo, ambro for exalago, only some bed on still nature, telegraphy. अर्को कुरा यो खासगरी सरकारले विभिन्न ल्याब टेस्टहरुमा अलि शुल्कको चाहिँ के शुल्क निशुल्क गरेको छ कि छ निशुल्क अहिले हस्पिटलमा छ एफएनएसी प्याप भनेर त्यो महिलाहरुको लागि चाहिँ त्यो प्याप स्मेयर इनहरु एफएनएसी भनेर तिनीहरुको लागि चाहिँ गभर्नमेन्टले चाहिँ निशुल्क गरेको छ किन पाठेघरको त्यो क्यान्सरहरुको उपचारको लागि र this is HIV AIDS patient or Gulagi. Just to Tinier lay also the Quipachi, Tinier Gulagi, liver, my also garnet chances on second. There is liver tagunus, two bakunale, two yellow liver function test or free on kidney function test or test the target group or son, Junzai or two Lachit Burger, Kosabiko Logo, I'm the free garrick. Yes, I you. Lab could need a chargo like any Zilla lecture focal person group my ally to keep us a cascade Rupandema. I lay your lab work of the kisser, got to be Ostama, map done the Nopge Gurapani by answer. Osta Q. You egg them so you could you raskere Zilla Johnson's the Carello Sanga, Samane Guerrero, our Malay focal person Bonaco, Charlie, more Marco Toli Sanga, Deritum, you Zilla, Deritum, and he. त्यो हिँदाखेरि के छ भने सकेसम्म मापदण्ड पूरा गरेका ल्याबहरू त्यति साह्रो भेटिएन अनि त्यो नभेटिनुको कारण के भन्दाखेरि अब त्यसमा एउटा त दर्ता प्रक्रियामा नलागेर हो जबकि जिल्लामा जिल्ला जनस्वास्थ्यमा दर्ता हुनै पर्ने हुन्छ अहिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पनि दर्ता गर्ने प्रक्रिया गराएको छ र जब दर्ता गरिन्छ भने त्यो दर्तामा आबद्ध भइसकेपछि त्यहाँ मापदण्ड छ त्यो मापदण्ड अनुसारको just so out of lab Sansalan Kolagi, Tobanko, Duce Purchase Square Feet, co area Bunny Bittigay, Tesmakiki Univer, out of Tulo Alons of Tesmachai, some put a lab test for a garden equipment rate co, the Madon number Baika equipment money Unuporio, or manpower Unuporio, Ra only would say, I'm just the reception out of Unpore, billing garden receptionist, only Tespachi, patient waiting room, only the sample collection garden out of say. त्यो हुनु पर्यो वेल भेन्टिलेटेड हुनु पर्यो अनि त्यसपछि फिलिबोटोमिस्ट भनेको ब्लड कलेक्सन गर्ने एकजना व्यक्ति तोकेको हुनु पर्छ एउटा त्यसमा चाहिँ एउटा टेक्नोलोजी म्यानपावरमा एउटा सिनियर टेक्नोलोजिस्ट अनि टेक्निसियन एउटा अनि ल्याब असिस्टेन्ट एउटा यसरी यो टिम वर्क मिलाएर त्यो एरियाको आधारमा चाहिँ काम गरे भने र मेसिनहरू इक्विपमेन्टहरू हुन्छ सेमी अटो एनालाइजर भयो बायनोकुलर माइक्रोस्कोपहरू भयो अनि त्यसपछि अरू कलरिमिटर अटोक्लेभ होइन इन्क्युबेटर हटर ओभन यिनी सम्पूर्ण चिजहरूको व्यवस्था भएपछि बल्ल त्यो चाहिँ एउटा कमसेकम सञ्चालन गर्न सक्ने ल्याब हुन्छ अब यहाँ के भइरहेछ भन्दाखेरि अब हाम्रो हस्पिटलको कुरा गर्यो भने हस्पिटल सटर एक त सानो छ त्यही सटरमा अब औषधि पसल हुन्छ ल्याब हुन्छ अनि डक्टरको बिरामी जाँच्ने रुम हुन्छ अब त्यति सानो रुममा अब त्यो एजे हो ल्याबलाई नै पुग्दैन त्यो पुरैले भनेपछि हामी अनुगमनको सिलसिलामा के भने मैले भन्ने के गरेको थिएँ भने साथीभाइहरूलाई सबैको रोजीरोटी खोज्न हुँदैन काम गर्नुपर्छ तर कसरी गर्ने भन्दाखेरि तपाईँहरू मर्ज हुनुहोस् अहिले ब्याङ्कहरू मर्ज भएर कमसेकम राष्ट्र ब्याङ्कको उसमा मापदण्डमा आइरहेछन् आउँदैछन् भनेपछि तपाईँहरू पनि मर्ज हुनुहोस् सानो ल्याबहरू ठुलो एक ठाउँमा ठुलो खोल्नु सबैजना युनाइट भएर सबै क्लिनिकको जम्मा गरेर कलेक्सन गर्नु त्यहाँ लगेर काम गर्नुहोस् त्यो भयो भने मापदण्ड पनि हुन्छ तपाईँले राजस्व तिर्ने अनि उ गर्ने त्यो सबै कुराहरू मिट हुन्छ त्यसले गर्दा भनेर हामीले धेरै कुरा सुधार गर्ने पक्षमा लागेर धेरैको सुधार भइसकेको छ अब अलिकति केही ल्याबहरू छन् तिनीहरूलाई अलिकति फेरि चाहिँ अलिकति घचघुच्याउने ल तपाईँहरूले चाहिँ हेर्नुहोस् है भनेर त्यो कुराहरू हामीले गरिरहेछौँ तर जस्तो अब लामो समयदेखि यो मापदण्डको कुरा उठिरहन्छ पटक पटक तर कारवाहीको लागि सिफारिस अथवा कारवाही भएको चाहिँ बाहिर आउँदैन यहाँले सिफारिस अथवा त्यो कारवाहीको लागि के त्यस्तो गरेको उदाहरण छ अब सिफारिस त यस्तो छ यो सिफारिस गर्ने भनेको टिम वर्क हो टिम वर्कले त्यो लेखेर लिखित रूपमा हामीले लेखेर त्यसलाई चाहिँ त्यो अवेरनेस गराउँछौँ है यति समयसम्म हामीले टाइम दिने अल्टिमेटम टाइम दिएर अनि त्यसपछि तपाईँहरूले यस्तो गर्नुपर्छ है नत्र भने बन्द हुनसक्छ भनेर अनि कुरा गरियो एकचोटि के थियो त्यहाँ भर्याङमुनि ल्याब थियो त्यहीँ बुटुवालमै कतै भनौँ
नाम नतगम त्यहाँ र अनि यो तीन कुनेमा त्यही लगभग डेढ दुई साल अगाडि कुरा हो त्यहाँ आएर अनुगमन टोलीले अब सिडी साहबको प्रतिनिधि सहित हामी गएको थियो त्यहाँ गएर अब हामीले केही बोल्नु परेन उहाँहरूले त्यो देख्ने बित्तिकै सबै ताला बन्द गरिदिनु भयो सिल गरेर जानुभएको दुइटा ल्याएर भनेपछि मापदण्डभन्दा पुरा नगरेका बिरामीलाई एक प्रकारले जुन तोकिएको सेवा दिन नसक्नेहरूमाथि सरकारले पनि एक्सनमा जान सक्छ जान सक्छ हजुर त्यसको लागि अहिलेका ल्याबसँगहरूले आफ्नो सुधार तत्काल गर्नुपऱ्यो भन्ने यहाँको कुरा होइन एकदमै त्यो गर्नै पर्छ किनभने सानो ठाउँमा इक्विपमेन्ट बेगर अनि म्यान पावर दक्ष जनशक्ति नभइकन त्यो माथिल्लो लेभलले पनि त्यही गर्ने तल्लो लेभलले पनि त्यो गर्ने त्यो के अरे इक्विपमेन्टहरू मेसिनरी बेगर गऱ्यो भने त्यो रिपोर्ट कहिले पनि सही आउँदैन त्यसले गर्दाखेरि बिरामीसँग खेलवाड नगरौँ हामीले के गरौँ भन्दाखेरि सही रिपोर्ट दिउँ पैसा लिने हो त्यो पारिश्रमिक गरे बापत मान्छेलाई रोजगारी पनि त्यसैबाट भइरहेछ पढेपछि त्यसको अलिकति सदुपयोग गर्नु पऱ्यो होइन तर भित्र आत्माले मान्नु पऱ्यो कि मैले सही रिपोर्ट दिएको छु बिरामीसँग पैसा लिएर पनि मैले खेलवाड गरेका छन् भन्ने सेटिस्फ्याक्सन हुनु पऱ्यो त्यो नभइकन अलिकति यो बुटवलमा अर्को पटक पटक आइराख्ने समस्या के हो भने जस्तै अञ्चल अस्पतालमा त यहाँले विभिन्न इररको कुराहरू देखाउनु भयो बाहिर पनि गलत रिपोर्टहरू आएका कारणले गलत औषधि पनि खान पऱ्यो भन्ने कुरा आउँछ बेला बेलामा यसको सुधार गर्नको लागि के गर्यो भने सुधार हुनसक्छ त अब यहाँ लामो समयदेखि कार्यरत र बाहिरको कुरा पनि गरौँ न त सुधारलाई के गर्दाखेरि सुधार हुनसक्छ अब सबभन्दा ठुलो कुरो के रहेछ भने ठुल्ठुलो डिग्री सर्टिफिकेट राखेर अनि त्यसपछि ठुल्ठुलो मेसिनहरू देखाएर मात्रै त्यो ल्याब चाहिँ ठुलो हुँदैन एटिच्युड ठुलो हुनुपर्छ एटिच्युड सबभन्दा ठुलो कुरो भित्रदेखि आफ्नो चाहिँ आत्माले भन्नु पऱ्यो कि मैले सही रिपोर्ट दिन्छु सही गरेका छु भनेर त्यो चाहिँ ठग्ने प्रवृत्ति गर्नु भएन सबभन्दा ठुलो कुरो नै त्यही हो कि इक्विपमेन्ट ठुलो देखाएर त्यो हात्ती देखाएर सेतो हात्ती देखाएर त्यसले चाहिँ सबै चिज त्यसले गर्छ भन्ने कुरो छैन मान्छेले नै गर्ने हो त्यो मान्छेले के गर्ने भन्दाखेरि कोही कोही अब त्यो देखाउँदै नगरी पनि दिने चलन पनि भएको भेटिएको भन्ने हल्ला चाहिँ सुनिन्थ्यो मैले त्यति उभा छैन तैपनि यदि त्यस्तो हो भनेदेखि त्यो नगरौँ पैसा बिरामीसँग लिइसकेपछि त्यसको बेजो चुकाउँ अब जस्तो त्यही भन्छु केसम्म गुनासो आउँछ भने केही ल्याबहरू गर्नै नपर्ने ल्याबहरू चाहिँ त्यहाँ तोकिएको स्क्रिप्टमा हुन्छ त्यसलाई चाहिँ एउटा टेस्ट गर्यो अरूलाई चाहिँ टिक मात्र लगाइदियो अर्थात् त्यो नर्मल हुन्छ भन्ने पनि केही ल्याबहरूको कुरा आइरहेछ कि अब यो सबैमा आउँछ भन्ने कुरा त होइन त्यस्तोलाई चाहिँ निरुत्साहित पार्नलाई अथवा यहाँहरूको भूमिका त केही न केही देखिनु पऱ्यो नि अब हजुर अब हामी त्यसमा हल्ला पनि यो अलिअलि गाई हुन्छ तर प्रत्यक्ष त्यसमा चाहिँ हामी गर्न सक्दैनौँ होइन अब त्यसै एकैचोटि गएर छापा मार्ने अथवा यस्तो उस्तो भन्ने कुरो पनि हुँदैन अब एउटा टिम हुन्छ जस्तो मेलान छ एउटा चाहिँ मेलान रूपन्देही अब त्यो मार्फत म पनि त्यसमा सल्लाहकार छु अनि मेलानसहित जिल्ला जनस्वास्थ्य कार्यालयको त्यो टोली टिमसँग हामी त्यस्तो बारेमा एकचोटि गएको पनि थियौँ कहाँ चाहिँ रेट पनि बढी लिएको रहेछ अनि त्यस्तै यति ए बुटबलमै हो अनि त्यसलाई चाहिँ हामीले के गऱ्यौँ भने रेट चाहिँ जथाभावी नलिनुहोस् मेलानले तोकेको छ कमसेकम तोकेको रेट लिएपछि त तपाईँहरूलाई त्यसमा कुनै ऊ पनि छैन नि जति महँगो ल्याब भए पनि त्यो रेटले चाहिँ कस्ट मेन्टेन गर्न सक्छ हो त्यो कुराहरू र अनि गर्दै नगरेकोहरूलाई चाहिँ अब जस्तो तपाईँहरूलाई सुनियो एक ठाउँमा गएर पनि भनेको हो यस्तो यस्तो सुन्नमा आएछ तपाईँहरूले के गर्नुहुन्छ यस्तो यो चाहिँ नगर खेलवाड नगरौँ भनेर जान्छौँ अब के छ भन्दाखेरि अधिकारको कुरो पनि हुन्छ त्यसमा हामी फुल्ली अब हामीसँग त्यो हुँदैन गएर अलिअलि घचघच्याउने हो अब त्यो त प्रशासन मार्फतै हुने कुराहरू हुन् राज्य चाहिँ जिम्मेवार जिम्मेवार राज्यको स्वास्थ्यसँग खेलवाड गर्ने अधिकार चाहिँ खेलवाड गर्ने अवसर चाहिँ यसले पाउनु भएन खेलवाड गर्ने अवसरलाई चाहिँ दुरुत्साहित गर्नु पऱ्यो निरुत्साहित गर्नु पऱ्यो त्यो चाहिँ रेटको कुरा मूल्य एउटा मिलानले त एउटा मूल्य तोकिरहेको पनि छ तर पनि अझै पनि फाटफुट मूल्य चाहिँ फरक फरक एकरूपता खास गरी सामान्य उसको लागि बिरामीहरूले फाटफुट फरक मूल्य तिरेको कुरा तिरिरहेको अवस्था पनि छ यसलाई एकरूपता गर्नलाई के गर्नुपर्छ अब त्यो यसको बारेमा पनि छलफल भइसक्यो अब हामी चाहिँ धेरै पटक हामी साथीभाइहरू नै बसेर जुन मेलानका ग्रुप भनेको सम्पूर्ण ल्याब नै मेलानमा आबद्ध छन् र त्यसमा यस्तो यस्तो भइरहेछ है भने डाइरेक्ट भन्नु मिल्दैन तर यस्तो भएको छ भनेपछि त्यो व्यक्तिलाई त अलिअलि फिलिङ हुन्छ पिन्च हुन्छ त्यो हिसाबले मिटिङ राखेर छलफल गरेर पनि गरियो अनि साथीहरूको भनाइ के थियो भन्दाखेरि अब कुनैमा ब्लड सुगरहरूको टेस्टको फ्री गरिदिने
त्यसको बदलामा उतातिर अर्को ब्लड गर्ने लास्ट इयर त्यो डेंगुको बारेमा पनि केही कुराहरु भएको थियो डेंगुको विषयमा चर्कोमुले ल्याए त्यसमा चाहिँ आए हाम्रो मन्त्री जी आउनुभयो दीपक भएर स्वास्थ्य मन्त्री हुँदा उहाँले चाहिँ अब यसलाई फ्री गर्नै पर्छ बाहिर पनि फ्री गरिदिनु पर्छ गभर्नमेन्टले भने त्यो चाहिँ सम्भव होइन बाहिर फ्री भन्दा पनि कस्ट डबल गरेर लिनु भएन त्यसको किटको कति मूल्य पर्छ त्यसको आधारमा सर्टेन प्रॉफिट गरेर त्यो मेलाले तोकेकै छ के मेलाले तोकेको रेटमा बढी मूल्य लिएर चाहिँ एकैचोटि त्यो भनौँ न धनाद्य हुने अथवा गर्ने त्यो त्यो परिपाटी चाहिँ राम्रो होइन हामीले पटकपटक मिटिङ पनि बसेर छलफल गरेका छौँ त्यसमा भने नि मैले आफ्नो भित्रदेखि नै आउनु पऱ्यो क्या त्यो चाहिँ एटिच्युड भन्ने कुरो नै हुन्छ जहाँ पनि जतिखेर पनि त्यो नसुध्रिएसम्म चाहिँ यो मूल्यमा होस् अथवा टेस्ट त्यसै अक्षरमा लेख्ने होस् होइन सबै चिजहरूमा अलिक त्यही भएर दुःख लाग्छ किनभने यत्रो वर्ष भयो मेरो 38 वर्ष भयो मेरो जागिर ल्याब टेक्निसियनबाट सुरु गरेर अहिले नवौँ तहसम्म पुगेको त्यो तर यो अनुभव हो नि यत्रो वर्षसम्म गर्दाखेरि सुरुमा ल्याबहरू धेरै कम थिए अनि बढ्दै गए जति बढ्दै जान्छ विकृति पनि बढ्दै जाँदो रहेछ अनि त्यसले गर्दाखेरि हामी क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगर्ने क्वालिटी मेन्टेन गरौँ भनेर हामीले जहिले पनि अब क्लास पनि लिँदैछौँ एकचोटि सबैलाई बसालेर यो क्वालिटी कन्ट्रोल सम्बन्धी अनि वेस्ट म्यानेजमेन्ट सम्बन्धी पहिला लास्ट इयरतिर हामीले एउटा प्रोग्राम पनि सञ्चालन गरेका थियौँ त्यसमा के हुन्छ भने अब यस्ता चिजहरू गऱ्यो भने जस्तो यो रिपोर्टिङहरूमा सुधार आउँछ कि र मान्छेलाई चाहिँ त्यो नगरिदिन अनि त्यसपछि अब हजुरभरमा रिपोर्ट दिने चलन पनि अलिक घट्दै जान्छ त्यो त्यो कुराहरू हामीले धेरै गरिरहेको छौँ त्यसको लागि चाहिँ बुटवलमा पछिल्लो समयमा ल्याबहरू स्तरीय पनि बनेको कुरा पनि आएछ सँगसँगै यी कुराहरू सँगसँगै अलिक स्तरीय र धेरै यसलाई विशिष्टीकरण गरेको कुरा पनि आएको छ अब अन्य सहरको तुलनामा बुटवलका ल्याबहरूको अवस्था के छ स्पेसल हो अथवा अब यो यो चाहिँ के हो भन्दाखेरि यो काठमाडौँ पछि के अरे भरतपुर हो मेडिकल सिटी भनेर त्यसमा ल्याबहरू पनि एकदम स्तरीय भएको अब अहिले दुई चार वर्ष यता यो बुटवलमा पनि स्तरीय ल्याबहरूको सुरुवात भइरहेछ अहिले हालसालै अब त्यहाँ अहिले भन्दाखेरि त कति तिन चारवटा ल्याब भइसकेको छ अब यो के अरे अस्ति एसियन डायग्नोस्टिक ल्याब भयो त्यो उद्घाटन भयो अब जिनोमिक ल्याब भनेर फेरि पनि त्यो पनि अहिले लगभग यही महिनामा उद्घाटन हुँदैछ भन्ने सुनिएको छ होइन अब त्यो हुनुको मतलब के छ भने पछाडि त्यत्रो पैसा खर्च गरेर महँगो इक्विपमेन्ट ल्याइसकेपछि अब त्यसमा त अवश्य नै त्यसबाट टेस्ट गर्नै पर्छ होइन यदि गर्ने थिएन भने यो ल्याबहरू सञ्चालन गरेर यस्तो महँगो गरेर गर्नुपर्ने आवश्यकै थिएन के को लागि ल्यायो भन्दाखेरि कमसेकम रिलायबल रिपोर्ट होस् होइन सही रिपोर्ट बिरामीले पायो भने चिकित्सकलाई फाइदा बिरामीलाई फाइदा हुन्छ होइन त्यही भएर अनि यो चिजहरू ल्याब जुन यस्ता खालका ल्याबहरू आएछन् अलिकति स्ट्यान्डर्ड खालका ल्याबहरू छन् भने सानोतिनो ल्याब पनि अब त्यसमा आबद्ध भएर अनि क्वालिटी कन्ट्रोलको लागि उनीहरूले गर्नु नसक्ने टेस्टहरू त त्यता पठाउँछ रिफर गरेर होइन त्यसले सही रिपोर्ट त आउँछ नि अब पहिला त थिएन नि त्यो अप्सन थिएन त्यो हिसाबले गर्दाखेरि यहाँको सुझाव चाहिँ यो खास गरी सहरमा त बुटवलमा स्तरीय ल्याबहरू बने खुसीको कुरा हो तर ग्रामीण क्षेत्रमा चाहिँ ल्याबहरू त स्वास्थ्य केन्द्रहरूमा पनि छैनन् त्यसलाई पुर्याउनको लागि सरकारले के गर्नुपर्छ अथवा यहाँको सुझाव के हुन्छ खास गरी ल्याबै नगरेका बिरामी पनि तमाम छन् हजुर ग्रामीण क्षेत्रको कुरालाई त्यसको लागि सरकारले अथवा निजी क्षेत्रले के गर्नुपर्छ के गर्नु सक्छ सबभन्दा पहिलो कुरो त दक्ष जनशक्तिको नै आवश्यकता पर्छ अब दक्ष जनशक्ति भन्ने बित्तिकै त्यो लेभलमा गर्न सक्ने एउटा ल्याब अस ल्याब टेक्निसियनको दरबन्दी मिनिमम भयो भने दरबन्दी मात्रै भएर भएन सरकारले पनि त्यहाँ पठाउन सक्नु पऱ्यो होइन धेरै समस्या त्यही छ कि फेरि फेरिमा पिएचसीहरूमा चाहिँ म्यान पावर अथवा जानै कर्मचारी जानै चाहन्नन् कि सेन्टरमै बस्न खोज्ने अनि अब गए पनि हाजिर भएर फेरि आएर सेन्टरमै गरिदिने त्यो हाजिर हुन्छ यतातिर काम यतातिर हुन्छ अब त्यो भएको हुनाले सरकारले अलिक कडा कदम नगरिकन हुँदैन त्यसले गर्दा त्यहाँ इक्विपमेन्ट र अनि म्यान पावर चाहिँ दरबन्दी नै क्रिएट गर्नुपर्छ कि दरबन्दी छैन अब त्यो गरिसकेपछि त्यहाँ बाध्य भएर त्यो काम गर्नुपर्छ नि त जब त्यो मान्छे भइसक्यो त खोज्छ नि बिरामीहरूले खोइ हाम्रो टेस्टहरू भएको खोइ अब यत्रो आइसक्नु भएको छ भनेर अब एउटा चाहिँ मेन चाहिँ के भन्छ दरबन्दी क्रिएट गरिदिएर पठाउनु पऱ्यो हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अन्त्यमा के भन्नुहोस् यहाँले अन्त्यमा भनेको यो अरू पनि ठिकै छ वेस्ट म्यानेजमेन्ट पनि एकदम जटिल छ हाम्रो हस्पिटल बेस्ड वेस्टहरू यिनीहरूलाई पनि निर्मलीकरण गरेर अनि कसरी कहाँ कहाँ गर्नुपर्छ त्यो पनि हामीले गरिरहेको हो तर यसले के गर्छ इन्भाइरोमेन्टमा अनि प्रत्यक्ष आफैमा
काम गर्ने टेक्निकल म्यान पावरमा अथवा पेसेन्टहरूमा अथवा इन्भाइरोमेन्ट भन्ने बित्तिकै सम्पूर्ण उसमा चाहिँ भइरहेको हुन्छ हो त्यसले गर्दाखेरि त्यसलाई व्यवस्थापन चाहिँ एकदम राम्रो तरिकाले गर्नुपर्छ मेरो चाहिँ भनाइ त्यही हो अब ल्याबोरेटरीको हजुर आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भाइको लागि यहाँसम्म आइदिनु भयो धेरै कुरा राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हामी पनि कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ आज हामीसँग अतिथि हुनुहुन्थ्यो लुम्बिनी अस्पताल बुटवलका उप प्रमुख मेडिकल ल्याब टेक्नोलोजिस्ट विनोद गेमालेज्यू यहाँलाई धेरै धेरै धन्यवाद छ उहाँसँगै आजको कार्यक्रमबाट म पनि आज्ञा माग्छु नमस्कार धन्यवाद